बिउझ्याउने मङ्गल बिउझ्याउने नेपालको मूलबासी हामीलाई अघि नै आइहाल्यो, कहिले जातिको नाममा, कहिले पार्टीको नाममा, कहिले धार्मिक हिसाबले, विभिन्न हिसाबले हाम्रो मान्छेलाई टुक्रा टुक्रा पारेर चाहिँ सकाउने एउटा मात्र खेल गरिराखेको अवस्था छ। यसबाट हाम्रो समुदायलाई बचाउनको निमित्त हामीले के कुरा चाहिँ भुल्नु भएन त भन्दा हाम्रो अस्तित्व भन्ने कुरा, पहिचान भन्ने कुरा त समय काल परिवेश अनुसार परिवर्तन हुँदै जाने कुराहरू हो त्यो होइन। उदाहरणको निमित्त हामी यहाँनिर शालिकजी हुनुहुन्छ, यहाँलाई त उहाँलाई त हामी सबैजना यहाँनिर मङ्गोल नस्लको हिसाबले गफ गर्दै गर्ने क्रममा हाम्रो शालिक मङ्गोललाई चाहिँ मगर हो भनेर त कसैले चिन्दैन। अब त अनुहार हेरेर तामाङ जस्तै देखिन्छ। फेरि मलाई पनि म मगर हुँ भन्दा पनि कसैले मलाई चाहिँ होइन तपाईँ तामाङ हो भन्न सक्दैन। तर यहीँनिर फेरि हामी एउटा बाहुनको गाउँमा गएर तपाईँ हामीले गर्दा हामी यहाँ अहिले जतिजना छौँ यो हलभित्र भएका मान्छे मध्ये एकजना गएर म चाहिँ उपाध्याय बाहुन हो भनेर भन्यो भनेदेखि त्यो बाहुनले तपाईँलाई फिटिकै पत्याउँदैन। तर तपाईँले पूर्वमा गएर राई भने पनि पत्याउँछ, लिम्बू भने पनि पत्याउँछ, तराईमा गएर थारू भने पनि पत्याउँछ होइन, पश्चिममा गएर गुरुङ भने पनि मगर भने पत्याउँछ। यो भनेको त एउटा हाम्रो नस्लीय हिसाबले हामीले फरक गुण लिएर जन्मेका मान्छेहरू हौँ। तर हामीलाई कहाँनिर लडाइदियो त भन्दाखेरि हिजो 62-63को जनआन्दोलनमा प्रचण्डले सुरुवात गरेको अभियान पनि त्यही थियो। उसले त्यति बेला प्रश्नसँग कुरा के बुझ्यो त भन्दा नेपालको बहुसङ्ख्यक मङ्गोल समुदायहरूलाई टुटाउ र फुटाउ यो नीति अवलम्बन नगरेसम्म उनीहरू त कहिले पनि सम्पन्न हुँदैन। अहिले पछिल्लो समयमा हाम्रो अहिलेको फाइट नै त्यहीँनिर छ। आजभन्दा 3500 वर्ष अगाडि सिन्धु घाटीको सभ्यता हुँदै वर्तमान भारत प्रवेश गरेका यो आर्य नस्लका मान्छेहरूले समाजलाई दास बनाउनको निमित्त, त्यो मानसिक रूपले शारीरिक रूपले दास बनाउनको निमित्त उनीहरूले त्यहाँनिर आएर एउटा बडाश्रमी व्यवस्थाको एउटा खालको चाहिँ मेकानिजम ल्यायो अनि एउटा ब्राह्मणिकल सोसल अर्डर भन्ने एउटा सिस्टम ल्याएर त एउटा खालको फ्याक्टर तयार गरेर हाम्रो मान्छेलाई त झुन्डमा हाल्थ्यो। हाम्रो मान्छेलाई त फुटाउँदै लगिदियो। यसको निमित्त पहिलो पटक आवाज चाहिँ बुद्धले उठायो। बुद्धलाई पनि त्यति बेला उनीहरूले त्यही आरोप लगाए, बुद्ध भनेको चाहिँ नास्तिक हो, चोर हो, फटा हो भन्ने कुरा चाहिँ ल्याइदियो। त्योभन्दा पछाडि फेरि वर्तमान भारतमा सिखहरूले पनि त्यसको आन्दोलन गरे। अब अहिले पनि के भन्छन् त भन्दाखेरि बाहुन छेत्रीको नजरबाट तपाईँले जहिले पनि हेर्दै गर्नुहोस्, छेत्री र बाहुनको नजरबाट हेर्दाखेरि उनीहरूको हिन्दूवाद दर्शनले समाजलाई ल्याएको अथवा समाजमा ल्याएको विकृति असरहरूको विषयमा भण्डाफोर गर्ने बित्तिकै चाहिँ नास्तिक हो, चोर हो, डाँका हो, फटा हो मात्रै भन्दैन, उसले सिधै गएर अनि के भन्छ भन्दा क्रिस्चियनको दलाल भनेर भन्छ। तर फेरि त्यही क्रिस्चियनभित्र मलाई यस्तो नमिठो लाग्यो एकचोटि, त्यही क्रिस्चियनको नेपाललाई कन्ट्रोल गर्ने एक समय एउटा बाहुन रहेछ। ऊ सुरुमा चितवनमा हाम्रो त्यहाँको जिल्ला अध्यक्षले भन्नुभयो, साह्रै नमिठो लाग्यो मलाई। सुरुमा ऊ क्रिस्चियन भयो, क्रिस्चियन भएर त्यहाँनिरको कति हो बिघा जमिन चाहिँ आफ्नो कन्ट्रोलमा लिएर एउटा भवन निर्माण गर्यो। भवन निर्माण गरिसकेपछि आजबाट म क्रिस्चियन छैन भनेर त्यसलाई हिन्दूको मन्दिरमा परिणत गरिदियो भनेपछि अन्तिममा गएर त बाहुन छेत्रीहरू नि असली रूपमा त क्राइस्टको दर्शन बुझेर त लागेको त होइन रहेछ। त्यो त क्राइस्टभित्रको दर्शन बुझ्दै गरेका मङ्गोल समुदायलाई फेरि त्यहाँबाट नि सिद्धाउने काम गरे हो नि त होइन। अनि अब चितवनमा हामीले एकचोटि अनि फेरि चुनावमा गयौँ 76 सालको उपनिर्वाचनमा। त्यहाँ उपनिर्वाचन उठ्नु पऱ्यो भनेर गएको एकजना क्रिस्चियन हुनुहुँदो रहेछ। तपाईँ उठ्दिनु पऱ्यो भनेर रिक्वेस्ट गरेँ, उहाँ एग्री हुनुभयो। अनि तर उहाँले अनुमति कोसँग लिन खोज्नुभयो भन्दा म त चाहिँ चर्च जाने मान्छे, एकचोटि चर्चमा गएर म पास्टरसँग चाहिँ सल्लाह गर्छु। उहाँले ओके भन्नुभयो भने म चुनाव उठ्छु भन्नुभएछ, ल हुन्छ सल्लाह गरौँ भनेर पठायौँ। जाँदाखेरि पास्टर त बाहुन रहेछ। फेरि पास्टरले के भन्दैछ त भन्दा होइन हामी चाहिँ यो धर्मको कुरा गर्ने मान्छे राजनीति गर्नु हुँदैन भनेर भन्दै पछाडि विचार उहाँ आएर हामीले त राजनीति गर्न मिल्दैन रे भनेर भनिदिनु भयो। अब त्यो त हाम्रो मान्छेलाई राजनीतिक रूपमा चेतनशील हुन नदिनको निमित्त ल्याएको खेल हो त्यो त। जसै गरी भए पनि तपाईँले याद गर्ने गर्नुहोस्, त्यो क्रिस्चियन होस्, मुस्लिम होस्, जैन होस्, सिख होस्, बुद्धिस्ट होस्, जुनसुकै भए पनि अन्तिममा गएर बाहुनले कन्ट्रोल गर्ने उनीहरूको उद्देश्य हो। तपाईँले जुन दर्शनबाट सके पनि, जुन सिद्धान्तबाट सके पनि हाम्रो मान्छेलाई उनीहरूको कन्ट्रोलमा राखिराख्नु चाहिँ उनीहरूको उद्देश्य हो। बाहुन क्षेत्री न असली हिन्दू पनि होइन, असली क्रिस्चियन पनि होइन, असली बुद्धिस्ट पनि होइन। 4को वर्ष यो चाहिँ यो कोभिड-19 होइन, कोभिड-19 कोरोना भाइरस फैलिने बेलामा पोखराको एउटा पास्टर बाहुनले उसले चाहिँ के गर्यो त भन्दा त्यो कोरोनाका विषयमा होइन, कोरोना भागी जा भनेर उसले त्यो एउटा मण्डलीमा गरेको त्यसलाई भाइरल गर्यो होइन, त्यो भाइरल गर्यो। तर त्यो भाइरल किन गर्यो त भन्दाखेरि त्यो भाइरल गर्ने व्यक्तिको उद्देश्य चाहिँ के हो त भन्दा त्यसको उद्देश्य भनेको क्राइस्टको दर्शन चाहिँ गतिलो होइन भन्ने प्रमाणित गर्न खोजेको हो। उसले त के गर्यो त भन्दा त्यो त त्यहाँभित्र पनि त्यो एउटा खालको पुरातन शैली छ भनेर देखाउन खोजेन त्यो बाहुनले।
त्यो बाहुन जतिको गद्दार मान्छे त्यो त क्रिस्चियन समुदायको मान्छेले बुझ्नुपर्छ कि त्यो बाहुन जतिको गद्दार मान्छे त कोही पनि छैन, किनकि हामी सामान्य नागरिकले पनि पत्ता लगाउन सक्ने कुरा हो नि त। यस कारणले गर्दाखेरि तपाईँ हामीले अहिलेको समयमा आएर बुझ्नुपर्ने कुरा भनेको हाम्रो मान्छेलाई जातिको आधारमा, पार्टीको आधारमा, धार्मिक हिसाबले, समुदायको हिसाबले टुक्रा टुक्रा पारेर जसरी भए पनि हामीलाई एक ठाउँमा उभिन नदिनको निमित्त सरले भन्नुभएको जस्तै अङ्गुरलाई जसरी हुन्छ टुक्राउने मात्रै उद्देश्य उनीहरूको। त्यो एउटा झुक्पामा एकीकृत भएर बस्यो भनेदेखि त्यसको त मूल्य त बढी पर्छ नै पर्छ। टुक्रियो भनेदेखि त कसैले त किन्दैन त्यसलाई, टुक्रेको अङ्गुर त मान्छेले रुचाउँदैन। यसैले गर्दाखेरि अहिलेको हाम्रो समय भनेको हामीले नस्ल चिन्नुपर्ने समय। यो नस्ल भन्ने कुरा चाहिँ सामान्य कुरा होइन रहेछ फेरि, होइन। तपाईँले अन्तिममा गएर हेर्नुहोस्, यो नेपालको आर्यहरू भनेको अन्तिममा गएर अथवा नेपालको बाहुन क्षेत्रीहरू भनेको अन्तिममा गएर उसले कुनै न कुनै कोणबाट उसले आर्य नस्ल स्वीकार्छ, खोज्छ नै खोज्छ। तपाईँ हामीले भर्खरै हेऱ्यौँ नि त, यो माओवादीको प्रचण्ड 10 वर्ष युद्ध के को लागि लडायो भन्दाखेरि उसले त भन्दैन त, लडेको त 10 वर्षको युद्ध उसले त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको लागि लडे त होइन माओवादीले। 52 साल फागुन 1 गते प्रचण्ड र बाबुरामले हतियार उठाउने बेलामा उनीहरूको मुद्दा के मात्रै थियो भन्दा नेपालमा सर्वहारा र सर्वभराको बीचको दूरी फाटिलो भयो, वर्गीय मुक्ति आवश्यकता छ भनेर लडाइँ सुरु गरे हो नि त प्रचण्डले, होइन। अन्तिममा गएर जङ्गलमा त लड्यो, तर प्रचण्डको उद्देश्य भनेको त वर्गीय मुक्ति ल्याउनको लागि त थिएन। यो वर्गीय मुक्तिलाई भर्याङ बनाएर एकचोटि सत्तामा पुग्छु भन्ने उद्देश्य थियो। त्यो लडाइँ लड्दै गर्दा त जङ्गलमै हुने रहेछ, परिवर्तन नहुने रहेछ। अन्तिममा गएर कुरा बुझेर उसले के गर्यो भन्दा 2061 सालको रोल्पाको माओवादीको केन्द्रीय कमिटीको चुनाव बैठकबाट अब नेपालमा सत्ता प्राप्त गर्न जाने एउटै बाटो भनेको गोपाल गुरुङले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको बाटो हो। यसलाई अंगीकार गर्यौँ भने हामी पुग्छौँ, नत्र सक्दैनौँ भनेर भने। उनीहरूले त्यही मुद्दालाई उठाएर 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा माओवादीले देशभरिबाट 248 भन्दा बढी सिट जितेर उनीहरू सत्तामा पुगे। यही प्रचण्ड 64 सालमा जसले लोकतन्त्रको नारा दिए, जसले धर्मनिरपेक्षता बोले, जसले प्रान्तीय संहिता बोले, त्यो त आवरण मात्रै बोलेको। अनि यही प्रचण्ड तपाईँ हामीले भर्खरै मात्रै देख्यौँ। अस्ति आजभन्दा करिब 4-5 दिन अगाडि राप्रपा नेपालको एकता महाधिवेशन भयो। त्यो एकता महाधिवेशन प्रचण्ड गरेर भाषण गर्नेलाई के भन्यो कल्पना गरौँ त हामीले। प्रचण्डले भाषण गरेर प्रश्नै भन्यो, तपाईँहरूको र मेरो विचार त मिल्दैन, यो मलाई थाहा छ, तपाईँको पार्टीको र हाम्रो कुरा मिल्दैन, तर म र तपाईँहरूको कुरा के मिल्छ भन्दा हाम्रो राष्ट्र भावना मिल्छ र तपाईँको र मेरो गोत्र मिल्ने भएको कारणले म यहाँ आइरहेको छु भनेर प्रचण्डले भन्यो कि भनेर भन्नुहोस्। गोत्र भनेको के भन्यो उसले? गोत्र भनेको त उसले त त्यहाँ त तपाईँ पनि बाहुन क्षेत्री, म पनि, हाम्रो त गोत्रै हुँदैन नि, मङ्गोल गोत्र हुन्छ र हुँदैन नि त। तपाईँ बाहुन क्षेत्री र म चाहिँ मिल्ने भएको कारणले आएको छु भनेन प्रचण्डले। अनि हाम्रो मान्छे चाहिँ कोही राप्रपा भनेर नाचिरहेछ, कोही माओवादी भनेर नाचेर अन्तिममा गएर त बाहुन क्षेत्री एक ठाउँमा त मिल्छ नि त। यो उसले तपाईँले याद गर्ने गर्नुहोस् न, बाहुन क्षेत्रीहरू त्यही 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा पनि एमाले माओवादी कङ्ग्रेसबाट हाम्रो मान्छे पनि कोही क्रिस्चियन गए, कोही बुद्धिस्ट गए, कोही हिन्दू मान्ने मान्छे नि हाम्रो समुदायबाट गए त जानुलाई। 72 सालमा संविधान लेख्ने बेलामा संविधानको धारा 84 को धारा 2 मा बाहुन क्षेत्री अथवा हिन्दूहरूको अधिकारको निमित्त प्रश्नसँग खस आर्य लेख्दै गर्ने बेलामा त्यो हाम्रो नस्लबाट क्रिस्चियन कम्युनिटीबाट रिप्रेजेन्ट गरेर जाने मान्छेले पनि मलाई यो मन परेन भनेर भन्न सकेन। हाम्रो समुदायको बुद्धिस्ट कम्युनिटीबाट रिप्रेजेन्ट गरेर जाने मान्छेले पनि यो कुरा मलाई चित्त बुझेन भनेर भन्न सकेन। अन्तिममा गएर उसले त के गरिदियो भन्दा हिन्दू, आर्य, ब्राह्मण, क्षेत्रीहरूको अधिकारको निमित्त लेखिएको कुरामा ताली बजाएर आइदिएन हाम्रो मान्छेले। भनेपछि यो त के रहेछ त भन्दा अन्तिममा गएर पोलिटिकल कारणले गर्दाखेरि त यो पोलिटिकल रूपले त तपाईँ हामीलाई दास बनाउनको निमित्त अहिलेसम्म भइराखेको एक्सरसाइज छ। यसको निमित्त हामीले अब के चिन्नु पर्यो त भन्दा हेर्नु न, प्रचण्ड बाहुन जो धर्मनिरपेक्षको लागि लडेको भन्ने, होइन, राप्रपाको चाहिँ कमल थापा, पशुपति शमशेर राणा, होइन, उता डाक्टर प्रकाश चन्द्र लोहनी, उनीहरू त अन्तिममा गएर एकै ठाउँमा एउटै प्लेटफर्ममा पुगे नि त, उनीहरू पुगेन र। हिजो हिन्दूको निमित्त कट्टर लड्ने बाहुन र धर्मनिरपेक्षको लागि कट्टर लडेको भन्ने दुईटा बाहुन गोत्र मिल्छ भनेर भन्दैपछि तपाईँ हामी चाहिँ नमिल्ने त। अब तपाईँ हामी चाहिँ म चाहिँ बुद्धिस्ट, त क्रिस्चियन, त सिख, त जैन, त प्रकृति पूजा भन्ने हामी चाहिँ फुटेर हुँदो रहेछ त। यो त हामी त एक ठाउँमा आउनु पर्ने रहेछ नि त। अब हामी आएनौँ भने त उनीहरू त अन्तिममा त्यहीँ त पुग्दो रहेछ। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङजीले भनिराख्नु भएको छ, हाम्रो मान्छेले अझै पनि देख्छ बाहुन क्षेत्रीहरू भनेको चाहिँ जन्मिँदाखेरि नै सबै कुरा सिकेर आएको हुन्छन् भन्छ। यो जतिको बेवकुफ तर्क त केही पनि होइन नि त, होइन। किनभने यो त आमाको गर्भमा हुर्किने बेलामा चाहिँ हामी चाहिँ 8 महिना 9 महिना 10 महिनामा जन्मिने, बाहुन क्षेत्री चाहिँ 15 महिनामा जन्मिने हो र। क्षेत्री बाहुन पनि उही 8 महिना 9 महिना 10 महिनामै जन्मिन्छ, हामी पनि उही 8 9 महिना 10 महिनामै जन्मिने हो।
उनीहरू पनि त्यही प्रक्रियाबाट गरौँ बस्छ, हामी पनि उही प्रक्रियाबाट गरौँ बसौँ। जन्मिँदाखेरि त हामी सबैको माइन्ड भनेको त जिरो हो नि त होइन र। जन्मिसकेपछि सिक्दै बढ्दै बढ्दै होइन हाम्रो चाहिँ माइन्डभित्र एउटा खालको नलेज बिल्डअप हुन्छ होइन। चाहिँ कम्युनिटी बेसमा गएर काम गर्ने बेलामा हामीले सिक्नुपर्ने त्यहाँको बिहेभियरहरू होइन, कम्युनिटी बेसको चाहिँ पब्लिक रिलेसनहरू, यो सबै कुरा सिकेर नै बढ्दै जाने हो नि त होइन र। त हामीले बाहुन क्षेत्रीलाई किन पावरफुल देखिराखेका छौँ त भन्दाखेरि बाहुन क्षेत्रीको शक्ति कहाँ छ त भन्दा हामी गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालहरूको हाम्रो अज्ञानता भनेको चाहिँ क्षेत्री बाहुनहरूको शक्ति हो। हामी जुन दिनसम्म अज्ञानी भएर बस्छौँ, जुन दिनसम्म हामी अशिक्षित भएर बस्छौँ, जुन दिनसम्म हामी अचेत भएर बस्छौँ, त्यो दिनसम्म बाहुन क्षेत्री शक्तिशाली हुन्छ नै हुन्छ। हामी जुन दिन चेतनशील हुन्छौँ त्यही दिन फेरि उनीहरू सर्लकै झर्छ। तर त्यसको निमित्त के गर्नु पर्यो भन्दा अब हामीले पनि एक खालको सेक्रिफाइस गर्ने बेला चाहिँ आएको छ। जति सरले अब हामीलाई होइन इन्टरनल हिसाबले अब चाहिँ एउटा चाहिँ गाउँको टिचर जस्तो मान्छे खुलेर यसो भन्ने कुरा त रहेन यहाँनिर, तर पनि आन्तरिक हिसाबले यो मङ्गोल नछ, यो चाहिँ हामी सबैको निमित्त हो। किन गोपाल गुरुङले किताबमै लेख्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाइँ भनेको यो व्यक्ति विशेषको, यो दल विशेषको लडाइँ होइन। जस्तै तपाईँले एमाले माओवादी कङ्ग्रेस हेर्नुहोस् त, म अस्ति दार्जिलिङ सिक्किमको पोलिटिक्सलाई मैले अलिकति अध्ययन गर्दाखेरि दार्जिलिङ सिक्किमको पोलिटिक्स चाहिँ के हुँदो रहेछ भन्दा त्यहाँनिर चाहिँ इगोइजम बेसरी चाहिँ इगो हुँदो रहेछ त्यहाँनिर, अनि अर्को एउटा चाहिँ भावनामा बेसरी खेल्दो रहेछ त्यहाँको पोलिटिक्स भनेको। अरू केही पनि छैन। एउटा पार्टीले जित्यो भने जुन पार्टीले अघिल्लो पटक चाहिँ सत्ता चलाएको थियो त्यसलाई बेसरी दमन गर्ने। अहिले हाम्रो नेपालको कन्डिसन त्यही छ। नेपालमा के छ त भन्दा खेम लोहनले जित्ने बित्तिकै कङ्ग्रेसहरूलाई सबैलाई चाहिँ थिचिया छ, हेपिया छ, पेल्या छ। खेम लोहनीको पछि लाग्नेहरू सबैजना पावरफुल भए, दिलमानको पछि लाग्नेहरू सबै के भयो त भन्दा पावरलेस भएर बस्नुपर्ने अवस्था अथवा त्यो कन्डिसन सृजना गरिदियो। त यो किन यस्तो भइराखेको छ त भन्दाखेरि नेपालको अन्य पोलिटिकल पार्टीहरूले लडेको चाहिँ उनीहरूको मुद्दा जित्दै गर्दाखेरि एमाले जित्यो भने एमालेको निमित्त मात्रै, माओवादीले जित्यो भने माओवादीको निमित्तै, काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसको निमित्त मात्रै, राप्रपाले जित्यो भने राप्रपाको निमित्त मात्रै हुन्छ। तर यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त स्पष्ट भनिदिनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेर जितेर ल्याउँदै गरेको परिवर्तन चाहिँ एमएनओको नेता कार्यकर्ताको लागि मात्रै होइन, त्यो सेना प्रहरीमा जागिर खाइराखेको मान्छे पनि होइन, देशबाट चाहिँ अर्काको देशमा चाहिँ चारो खोज्नको निमित्त बाध्य भएर 50-55 डिग्री 60 डिग्रीको तापक्रममा अर्काको मुलुकमा गएर काम गर्न बाध्य भइराखेको नेपालको समग्र चाहिँ विदेशिनु परेका दाजुभाइ तथा दिदीबहिनीहरू होइन, धार्मिक हिसाबले टुटफुट गराएर हामीले चाहिँ विभिन्न ठाउँमा पुर्याइरहेका मान्छेहरू, यो सबैको परिवर्तनको निमित्त, सबैको अधिकारको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लडिराखेको छ। यस कारणले गर्दाखेरि तपाईँ के शिक्षे, के सेना, के प्रहरी होइन, के ब्रिटिस आर्मी, के सिङ्गापुर पुलिस, के भारतीय सैनिक होइन, नेपालभित्र पनि के माओवादी, के कङ्ग्रेस, के एमाले, के राप्रपा, यो विभिन्न दलमा भएका मान्छेहरूले पनि एकमुष्ट रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भोट हालेर जिताएर पठायो भने चाहिँ यसो सामूहिक अधिकारको निमित्त लड्छ भन्ने कुरा उहाँले ल्याइराख्नु भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाको यसमा चाहिँ कसैको फर्मल हिसाबले, कसैको इन्फर्मल हिसाबले, कोहीको फिजिकल हिसाबले, कोहीको मेन्टल्ली हिसाबले, कोहीको इकोनोमिकली हिसाबले एकअर्काबाट एक खालको चाहिँ हाम्रो सपोर्ट हुँदै गयो भने परिवर्तन पक्कै आउँछ। यो परिवर्तन भनेको तपाईँ हाम्रो नस्लको निमित्त परिवर्तन हो होइन। हामीमाथिको दमन भनेको यो क्रिस्चियन, यो बुद्धिस्ट, यो सिख, यो जैन भनेर भन्दा पनि यसको अनुहारको हिसाबले हामीलाई दमन हुन्छ। तपाईँले आजसम्म पनि हामीले हेऱ्यौँ भनेदेखि तपाईँ लोकसेवा आयोगको नाममा जागिर खानको निमित्त होइन चाहिँ इक्जाम दिन जानुभयो भने तपाईँ हिन्दू हो कि बुद्धिस्ट हो कि क्रिस्चियन हो कि भनेर उसले हेर्दैन। तपाईँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन भनेर हेर्नुभन्दा पहिला उसले के हेर्छ भन्दा तपाईँको आँखा र नाक चाहिँ बाहुनसँग मिल्छ कि मङ्गोलसँग मिल्छ भन्ने कुरा हेरेर मात्रै उसले जागिर पक्का गरिदिन्छ, नत्र भने त्यहाँनिर के गरिदिन्छ, काटिदिन्छ। आजसम्मको देशको परिस्थिति के भयो त भन्दा देशभित्र अधिकार दिन र न्याय दिने सवालमा के भयो भन्दा हाम्रो देश नेपालमा अधिकार र न्याय चाहिँ आँखाको गहिराई र नाकको उचाइ हेरेर दिने प्रचलन भएको कारणले गर्दाखेरि यहाँ त धर्मको कुरा त रहँदैछ। एउटा क्रिस्चियन बाहुनले नै पाउने अधिकार, एउटा क्रिस्चियन तामाङले त्यति अधिकार पाउँदैन, जतिसुकै ठुलो कुरा गरे पनि यहाँनिर होइन। त्यो किन पाउँदैन त भन्दा नस्लीय हिसाबले हामीलाई दमन गरेको छ। हिजो 2070 सालको चुनावलाई हेरौँ न, 70 सालको दोस्रो संविधान सभाको चाहिँ निर्वाचन जुन थियो, त्यो दोस्रो संविधान सभाको निर्वाचन भनेको मुलुकमा एउटा नयाँ संविधान लेख्नको निमित्त निर्वाचन थियो। देशभरिबाट प्रत्यक्ष रूपमा र समानुपातिक रूपमा गएर 601 जना सांसदहरू निर्वाचित भएर गए। त्यो निर्वाचित भएर जाने बेलामा अहिले मलाई डाउट लागिरहेछ, मलाई शङ्का लागिरहेछ। 70 सालमा भोट माग्ने बेलामा एमाले, माओवादी, कङ्ग्रेस र राप्रपा मिलेर भोट कसरी मागे भन्दा तराईमा गएर भोट माग्ने बेलामा के भनेर मागे भन्दा 1 भोट काङ्ग्रेसको गाछीलाई, 1 भोट राप्रपा नेपालको बाछीलाई भनेर भोट मागे तराईमा गएर। फेरि पहाडमा आएर भोट माग्ने बेलामा कसरी मागे त भन्दा 1 भोट आफ्नै पार्टीको दाइलाई, 1 भोट राप्रपा नेपालको गाईलाई भनेर भोट मागे उनीहरूले। त्यो भोटले के भयो हेर्नु त, 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू, म पनि हिँडेँ उहाँ सँगसँगै, नेपालको सुदूरपूर्वमा रहेको झापा, इलाम, पाँच र ताप्लेजुङसम्म गोपाल गुरुङ सँगसँगै भोट माग्न गएँ म पनि।
70 सालमा गोपाल गुरुङले भोट माग्ने बेलामा प्रश्नसँग भन्नुभएको थियो नेपालको 601 जना सांसदहरूमध्ये 600 जना क्षेत्री पनि होइन, प्योर 52 जितेर जाओस्, त्यो 600 जना 52 को बिचमा एकजना मङ्गोलहरूको तर्फबाट 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गरेर म एकजनालाई जिताएर पठाउनुहोस्। त्यति बेला समानुपातिकबाट जम्मा 20,000 मत ल्याए जित्थ्यो, फेरि मलाई एकजनालाई पठाइदिनुहोस्, म 600 जना 52 को मस्तिष्कलाई मुठीमा लिएर यो देशलाई हाँक्छु, 80% बहुसङ्ख्यक मङ्गोलहरूको अधिकारको निमित्त म आवाज उठाउँछु, मलाई भोट दिनुहोस् भनेर गोपाल गुरुङ पूर्वमा गएर भोट माग्यो भने पूर्वमा गएर बाहुन क्षेत्रीले हाल्दै त्यहाँ एउटा खालको स्लो पोइजन के हाल्दियो भन्दा गोपाल गुरुङ भने त पश्चिमको अरे, उहाँ चाहिँ लमजुङतिरको पुर्ख्यौली अरे, गोपाल गुरुङलाई किन भोट दिने, हाम्रो मान्छे होइन रहेछ भनेर पूर्वको राई लिम्बूले भोट दिएन। फेरि गोपाल गुरुङ पश्चिममा गएर भोट माग्नुभयो, पश्चिममा गएर भोट माग्दा फेरि पश्चिममा बाहुन क्षेत्रीले के हाल्दियो त भन्दा गोपाल गुरुङ भने त दार्जिलिङतिर जन्मेर हुर्केर आएको अरे, पूर्वेली अरे, किन दिने, नदिउँ भनेर फेरि पश्चिमकोले नि दिएन। अनि हाम्रो मान्छेले कसलाई दियो त भन्दा उही एमाले माओवादी कङ्ग्रेसको नाममा चाहिँ भोट हालेर पठाइदिए। अनि त्यति बेलाको 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको कन्डिसन कस्तो भइदियो त भन्दाखेरि 80% बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको प्रतिनिधित्व गर्ने दल मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा देशभरिबाट मागेको भोटबाट जम्मा 13,000 जति मात्रै भोट आयो हाम्रो दल। फेरि त्यही 70 सालको चुनावमा मैले अघि भनिहालेँ तपाईँहरूलाई, राप्रपा नेपाल जो हिन्दूको निमित्त मात्रै लड्छ, जो बाहुन क्षेत्रीको अधिकारको निमित्त मात्रै लड्छ, जो धार्मिक परिवर्तन अथवा धार्मिक युद्ध निम्ताउनको निमित्त मात्रै लड्छ, त्यो दलको निमित्त देशभरिबाट गरेर झन्डै 6.5 लाख मत ल्याएर 24 सिट सांसद जितेर राप्रपा नेपाल चाहिँ संसद भवनभित्र छिर्यो। त्यो 24 जना सांसदले संविधान लेख्ने बेलामा उसले आवाज उठायो, हाम्रो समुदायको अधिकारको निमित्त संविधानको धाराभित्र खस आर्य भन्ने हाम्रो नस्ल हटाएन भने हामी संविधान मान्दैनौँ भनेपछि त्यति बेला एमालेबाट जितेर गएका क्षेत्री बाहुनहरू, माओवादीबाट जितेर गएका क्षेत्री बाहुनहरू, कङ्ग्रेसबाट जितेर गएका क्षेत्री बाहुनहरू, त्यो भित्रको क्रिस्चियन भएर गएकाहरू, हिन्दू भएर गएकाहरू, बुद्धिस्ट भएर गएकाहरू सबै बाहुन क्षेत्री एकै ठाउँमा आएर संविधानको धारा 84 को धारा 2 मा खस आर्य भनेर उनीहरूको अधिकार सुरक्षित गर्ने बेलामा उसले धर्म पनि बिर्सियो, पार्टी पनि बिर्सियो, सबै बिर्सेर उसले मात्रै के अरे भन्दा नस्ल मात्रै हेरेर उनीहरूले चाहिँ संविधानभित्र आफ्नो नस्ललाई सुरक्षित गरेर आयो। तर हाम्रो समुदायको मान्छे नै गएको थियो नि जितेर जान त। हाम्रो समुदायको मान्छेले के गर्यो त भन्दा त्यो बुद्धि लगाएन, बुद्धि लगाएर पनि हुने त केही त थिएन, किनकि अर्काको घरमा नोकर बसेर गएको मान्छेहरूले त परिवर्तन ल्याउने कुरा त थिएन। यसो भएको कारणले गर्दाखेरि अबको तपाईँ हाम्रो अग्रगामी कदम भनेको हामीले पनि नस्ललाई चिन्नुपर्ने बेला आएको छ। यो नस्ल भन्ने कुरा सामान्य कुरा होइन, हामीले यो जाति र पार्टीको आधारमा राजनीति गर्न हुँदैन। उदाहरणको लागि हाम्रो यहाँनिरबाट आँखु खोला बगेको छ होइन, उतापट्टिबाट थोपल खोला आएको छ, त्योभन्दा उतापट्टिबाट त्रिशुली नदी आएको छ। यो खोलाहरू त फरक फरक छ नि त। यो खोलाको भनेको त यहाँ मात्रै खोलाको नाम आँखु खोला छ, उतापट्टि थोपल खोला छ, त्योभन्दा उतापट्टि चाहिँ त्रिशुली नदी छ, विभिन्न नाम छ। तर यो नदीलाई अलिक तल पुग्यौँ भनेदेखि अलि यतापट्टिबाट फेरि एउटा गण्डकी नदी आएको छ। यहाँ त नाम फरक फरक छ नि त। यो अलि तल पुगेपछि चितवनमा पुग्दा नारायणी नदी हुन्छ, चितवनबाट यो सप्तकोशीमा पुग्ने बेलामा त कोशी बन्छ, सप्तकोशीबाट बग्दै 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 गएर यो भारत हुँदै यो त गएर त समुद्रमा मिल्छ। समुद्रमा गएर यहाँको पानी मिलिसके पछाडि तपाईँले समुद्रको पानी उब्खाएर हाम्रो धादिङको आँखु खोलाको पानी यो भनेर छुट्याउन सक्ने हामीसँग कसैसँग त्यो यन्त्र छ त अहिले त? यो पानी भनेको चाहिँ थोपल खोलाको पानी हो भनेर भन्न सक्छौँ हामी? समुद्रमा गएर मिसिएपछि त आँखु खोलाको पानी पनि पानी हुन्छ, थोपल खोलाको पानी पनि पानी मात्रै हुन्छ, त्रिशुलीको पानी पनि पानी मात्रै हुन्छ, गण्डकीको पानी पनि पानी मात्रै हुन्छ, नारायणीको पानी पनि पानी मात्रै हुन्छ। समुद्रमा गएर तपाईँले छुट्याउने भने त्यसको परिचय छुटिँदैन। समुद्रमा गएर तपाईँले त्यसलाई बोकेर ल्याएर त्यसलाई के भन्न सक्नुहुन्छ भने यो भनेको H2O हो भनेर मात्रै भन्न सकिन्छ नि त। त्यसलाई त यो खोलाको भनेर भन्न सकिँदैन नि त। यस कारणले गर्दाखेरि अन्तिममा तपाईँ हामी गएर जोडिने, तपाईँ हामीले चिन्नुपर्ने कुरा भनेको नस्ल अथवा अस्तित्व नै भएको कारणले गर्दाखेरि हामीले यो मसिना कुराहरूलाई चाहिँ त्याग गर्दै समग्र मङ्गोल अस्तित्वको निमित्त, यो मङ्गोल अस्तित्व नेपालको मङ्गोलहरू मात्रै होइन, संसारको मङ्गोलहरूको अस्तित्वलाई जसरी गुमनाम बनाएर हामीलाई चाहिँ आफ्नो अस्तित्व बिनाको चरा जस्तै बनाइसकेको अवस्था छ, यसबाट हाम्रो आउने सन्ततिहरूलाई जोगाउनको निमित्त तपाईँ हामीले मसिना कुराहरूलाई त्यागेर यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त उहाँले त 80 वर्षको आफ्नो जीवन नै यही परिवर्तनको निमित्त आफ्नो जीवनलाई कुर्बान गर्नुभएको अवस्था छ। यसलाई बचाउनको निमित्त उहाँले चाहिँ 80 वर्षसम्म गरेर सङ्घर्ष गरेर ल्याउनु भएको जुन उहाँको एउटा मङ्गोलवाद दर्शनको विरासत छ, यसलाई जोगाउँदै आउने सन्ततिको हातमा यो विरासत छोड्नको निमित्त पनि तपाईँ हामीले गर्नुपर्छ भन्ने कुरा नै हो। र मोटामोटी कुराहरू अहिले यति नै राखौँ, बाँकी अब त अन्य बसाइहरू पनि राखौँला। र हाम्रो सरले फेरि पनि एकचोटि जुन एक खालको आन्तरिक हिसाबले सहयोग गरिराख्नु भएको छ, यसको निमित्त चाहिँ प्रत्यक्ष रूपमा भरे अब हामी भेटघाट होला नहोला होइन, व्यस्त नै रहन सक्छौँ। सरलाई चाहिँ विशेष आभार सर। सँगसँगै तपाईँलाई अब यो मङ्गोल मुक्तिको अभियानमा तपाईँको अप्रत्यक्ष भूमिका
हाम्रो टासी सरहरू मार्फत सदाबार देखिराख्न पाऊँ, साथीहरू मार्फत चाहिँ तपाईँको पनि कुरा आइराखेको सुन्न पाऊँ। त्यो चाहिँ तपाईँ हामी एकअर्काको जस्तै अघि तल दार्खाको घटनाको चाहिँ हामीले स्मरण गऱ्यौँ। त्यो घटना कति दर्दनाक थियो। बिचमा उनीहरू परिवारबाट सुरुवात भएको कलह राजनीतिकरण हुँदै अब त्यो कहिले पनि नजोडिने गरेर टुक्रिएको जुन सम्बन्धहरू छ, हामी त त्यस्तो सम्बन्धहरूलाई जोडिनुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। यस कारणले गर्दाखेरि तपाईँ र हामी बिचमा आज जुन एउटा खालको चाहिँ भावनाहरू साटासाट भएको छ, हामी जसरी जोडिएका छौँ, यो चाहिँ निरन्तर रहोस्, यही भनौँ। बाँकी कुरा चाहिँ अब भरेतिर यसो रह्यो भने गरौँला सर है। धन्यवाद सर, धेरै कुरा